हेलो साथीहरू नमस्कार। अदुवा यसरी बाहिर निस्केको छ भने यसलाई हजुरहरूले माटोले छोपेर सुकेका झारपातहरूले यसरी मल्च गरिदिन सक्नुहुन्छ। अदुवा लगभग छिप्पिसकेको छ। अब केही समय पछाडि हामी यसलाई खन्नेछौँ। लगभग 1 महिना जतिमा हामी खन्नु मिल्छ यसलाई। अब त्यस कारणले गर्दा हजुरहरूले यसलाई सुकेका झारपातहरूले यसरी छोपेर राख्न सक्नुहुन्छ। डेली प्रयोजनको लागि भने यहाँहरूले यसरी खन्न पनि सक्नुहुन्छ, खनेर प्रयोग गर्न सक्नुहुन्छ। खनिसके पश्चात यसलाई माटोमै पुरेर पनि राख्न सक्नुहुन्छ। तर यहाँले याद गर्नुपर्ने कुरा भने त्यसमा पानी चाहिँ हाल्नु हुँदैन है। अब छिपिएको अदुवामा पानी पर्यो भने चाहिँ पानीले कुहाउने सम्भावना हुन्छ। त्यसैले यत्तिको छिपिएको अदुवाहरूलाई चाहिँ तपाईँहरूले पानी चाहिँ पटक्कै हाल्नु हुँदैन है। यो एउटा कुरा भयो। अर्को कुरा के भने अदुवाले आफै सङ्केत गर्छ कि अब यो खन्ने बेला भयो भनेर डाँठहरू पहेँला सुक्न थाल्छन्, पहेँला हुन्छन्, सुक्न थाल्छन्। अनि त्यस पछाडि खन्ने हो होइन। त्यसैले चाहिँ यहाँहरूले अदुवा छिपिएको कति नयाँ साथीहरूलाई थाहा छैन भने यहाँहरूको जानकारीको लागि मैले यो भिडियो बनाएको हो। अझै तपाईँहरूले केही समय पर्खन सक्नुहुन्छ। अदुवाकै डाँठहरू पुरै पहेँला हुन दिनुहोस्। हेर्नुहोस् त आज हामीले अदुवा खनेका छौँ। एकदमै राम्रोसँग फलेको छ अदुवा, यहाँहरूले हेर्न सक्नुहुन्छ। हो यसरी पहेँलो, पुरै पहेँलो डाँठ भएको हुनुपर्छ है। थ्याङ्क यू फर वाचिङ। थ्याङ्क यू एभ्रिबडी।